हेलो साथीहरु, सेवा अनि नमस्ते। वेलकम टु माई ब्लग। मैले फेरि आज पनि ब्लग बनाउने भनेर चाहिँ आएको छु। अस्ति तपाईहरुले धेरै माया देखाउनु भयो, त्यही भएर फेरि पनि मैले चाहिँ ब्लग बनाउनु पर्छ भनेर चाहिँ मैले ब्लग बनाएको छु। आज चाहिँ हामी चाहिँ बाइक सिक्नु भनेर दिदीसँग चाहिँ आएको छौँ। अनि दिदी चाहिँ बाइक लिएर त्यहाँ गइसक्नु भएको छ। दिदी चाहिँ वासरुम जान्छु भनेर जानु भएको छ। म चाहिँ हिँड्दै आएको यतादेखि यस्तो छ, अनि दिदीले चाहिँ उतादेखि बाइक ल्याउनु भएको छ। अनि त्यही भएर हामी चाहिँ बाइक सिक्नु भनेर आएको छौँ। तर आज कस्तो हुन्छ केही थाहा छैन। सिक्नु भनेर आएको। मैले अस्ति पनि हामीले चाहिँ सिक्नु चाहिँ सिकिरहेको थियौँ, तर दिदीलाई त आइसकेको, मलाई चाहिँ अलिकति मजाले आएको छैन। अनि अस्ति चाहिँ मैले लडाएको पनि थिएँ। अनि घाउहरू चाहिँ भएर चाहिँ अलिक दिन चाहिँ साह्रो भएको थियो, तर अहिले निको भएको छ। अनि फेरि पनि सिकौँ न भनेर भन्नुभयो। अनि हामी चाहिँ आएको छौँ, आउँदैछौँ आज चाहिँ बाइक सिक्नु भनेर। अनि यहाँको बाटोहरू चाहिँ यस्तो छ क्या। अनि यस्तोदेखि कसरी बाइक लाने, दिदीले चाहिँ उतादेखि ल्याउनु भएको। अनि म चाहिँ हिँड्दै आऊ अस्मिता भनेर म चाहिँ हिँड्दै आएको कतादेखि बाटो। अस्ति त यतैदेखि गएको थियौँ। पानी नि सानो थियो, आज चाहिँ पानी नि ठुलो रहेछ। अनि काठमाडौँको मौसम चाहिँ कस्तो छ भन्दाखेरि अहिले चाहिँ आज चाहिँ चिसो छ, पानी पनि पर्ला जस्तो गरिरहेको छ। तपाईहरु कहाँदेखि हुनुहुन्छ? अस्ति मेरो भिडियोमा कमेन्ट गर्नुभएको थियो, कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नु होला। यस्तो बाटो तर्नु पर्छ, यस्तो छ होला चाहिँ। अनि म चाहिँ जाँदैछु त्यहाँ जाँदैछु। दिदी चाहिँ अघि आइसक्नु भयो होला। वासरुम जान्छु एकछिन भनेर जानुभएको छ। अनि यस्तो छ म चाहिँ जान्छु। आज कस्तो हुन्छ मेरो भ्लग चाहिँ म तपाईहरुलाई देखाउने छु। यहाँ चाहिँ यस्तो छ, सिक्ने ठाउँ चाहिँ यस्तो छ। यहाँ चाहिँ यस्तो बाटोहरू छ। म चाहिँ यहाँ आएको छु। बाइक चाहिँ उतिया रहेछ, म चाहिँ त्यहाँदेखि आएको, हिँड्दै आएको। त्यहाँदेखि बाइक झर्दैन, अनि त्यही भएर म चाहिँ सकिँदैन नि त छोरी मान्छेले पुर्याउनु। त्यही भएर चाहिँ त्यहाँदेखि आएको। चाहिँ यस्तो छ बाटो। अनि अब सिक्ने ठाउँ चाहिँ यो हो। हेलो साथीहरू, मैले चाहिँ बाइक कुदाउनु लागिरहेको, तर म चाहिँ डर लागिरहेछ, ढुकढुक डर लागिरहेछ। के हुन्छ विश्वकर्मा बाबाले रक्षा गरून् मलाई। के हुन्छ थाहा छैन मलाई। अस्ति लडेको सम्झिँदाखेरि त नसिकौँ जस्तो लाग्छ। तर के गर्नु, रहर पनि छ एकातिर सिक्नु नि मन लाग्छ, डर पनि लाग्छ। के गर्नु। अब चाहिँ म जे होला स्टार्ट गर्छु। तर म सक्दिनँ होला जस्तो लाग्दैछ। सक्छु होला। यस्तो हुन्छ भने
ब्लग स्टप गरौँ? हेलो साथीहरू, हामीले चाहिँ बाइक पनि सिकिसक्यौँ। इस ठुलो न ठुलो भएको छ। अनि 1-2 राउन्ड चाहिँ घुमे अनि 2 चोटि जति लडे होला म त। के गर्नु, तर अस्तिको जस्तो घाउ चाहिँ भएन, तर मजा आयो। अनि अब चाहिँ हामी जाने भनेको यहाँ क्रिकेट खेल्नु पनि आएको रहेछन्, भाइहरू आउँदैछन्। अब भनिरहेछन् अनि हामी चाहिँ अब चाहिँ यत्तिकै जाने भनेर। सिक्नु त सिकेको, के भयो साथीहरू। आज चाहिँ यतिकै भयो। अनि मेरो ब्लग हेरिदिनु भएकोमा धन्यवाद। अब अर्को ब्लगमा हामी चाहिँ भेट्ने बाचाका साथ आज चाहिँ यही छुट्टिन चाहन्छु। जो जहाँ भए पनि चाहिँ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। ओके, टाटा, बाई बाई। अर्को ब्लगमा भेट्नेछौँ।